कुनै पनि बच्चा घरमा बस्न नजाने र आफ्नो स्वइच्छाले मात्र घुम्न चाहने र खेल्न चाहने बच्चाहरू हो भनेदेखि त्यो आफ्नै इच्छाले भाग्यो हो नि त. त्यस्तो बच्चाहरू भेटिन गाह्रो पर्छ. त्यस्तो त देखिन छैन निर्दिको होइन किन पनि उनको परिवार धेरै केन्द्रित बनेको छ. विशेष गरी विभिन्न मामा घरतिरको हजुरआमाहरूलाई पक्राउ गरिराखेको अवस्था छ. त्यसले पनि परिवारतिरै प्रहरीको अनुसन्धान केन्द्रित भयो भन्ने देखियो. होइन प्रहरीले परिवार केन्द्रित गराएको त हामीलाई पहिलेदेखि छ. कहिले आमा समातिएको छ र विभिन्न व्यक्तिहरू समातेर सोचबुझ गरिरहेको कुराहरू छ. हजुर अनि यसबाट चाहिँ तपाईँलाई हराउनु र बेपत्ता पर्नुको फरक हुन के भनेदेखि त्यही आफ्नो पारिवारिक कुराहरूबाट कुनै एउटा रेसिपी थियो. त्यो रेसिपी फेर्नको निम्ति त्यो चाहिँ बच्चालाई बेपत्ते पारेको हुन्छ. एउटा कुरो बेचिएको हुनसक्छ अथवा मारेर फालेको हुनसक्छ अथवा त्यो बच्चालाई गायब पार्दै हुन्छ र परिवारलाई प्रेसर दिनको निम्ति त्यो गरेको हुनसक्छ. यातनाको निम्ति अर्को कुरो के भने लुकाएको पनि हुनसक्छ. यति परिवारसँग बदला लिने भावनाले यति हो भनेदेखि चाहिँ अब लुकाएर परिवारलाई तर्पाउनको निम्ति यो कार्यहरू गरेको हुनसक्छ. त्यही कारणले गर्दा यो बच्चाको यही भनेर चाहिँ थाहा छैन. यो हराएको हो कि बेपत्ता पारेको हो भन्ने कुरामा सङ्घर्षमा छ. यो दुइटो छुटाउनु चाहिँ अति आवश्यक छ. प्रहरीको अनुसन्धान प्रहरीको अनुसन्धान अनुसार चाहिँ मैले देखे अनुसार चाहिँ यो बेपत्ता पारेको को मा चाहिँ टेकेर चाहिँ अनुसन्धान गरेको जस्तो मलाई लागिरहेको छ. जस्तो कि अहिले तपाईँले पछि समय माताहरूको अभिव्यक्तिलाई पनि हेरिराख्नु भयो होला, विभिन्न झाँक्रीहरूको अभिव्यक्तिलाई पनि हेरिराख्नु भयो होला. एकजना माताले के समेत भन्न भ्याउनु भयो भने उहाँले घरै तोकिदिनु भयो क्या. दिल्लीको एउटा गल्लीको सुगा कलरको घर अथवा हरियो घरभित्र उनी छन्. उनी चौथो तल्लामा छन्. एउटा समूहले त्यहाँ राखिराखेको छ संरक्षण गरेर भन्नु उहाँले भनिदिनु भयो. त्यस्तो सम्भावना रहन्छ सर यसमा? यो रहँदैन. मलाई त्यो कुरामा मैले अस्ति नै मैले मिडियाबाट मैले भनिदिइसकेको छु. यदि त्यो व्यक्तिले चिनेको माताले थाहा छ भनेदेखि बरु म प्लेन टिकट काटिदिन्छु जानुस् भनेर मैले भनिसकेको छु. ओहोर के अरे प्लेन टिकट र त्यहाँ बसेर गाउँ एक दिन आएको एक दिन त मान्छे चिनिसकेपछि ठाउँ लोकेसन थापेपछि त्यति नै लाग्छ. त्यहाँ लागेको खर्च म बेहोरिदिन्छु भनेर मैले भनिसकेको छु. त्यसपछि एउटा कुरो के हुँदैन, एउटा झाँग्रीहरूले पनि तन्त्रमा त कसैले वन झाँग्रीलाई अहिलेसम्म विश्व इतिहास रेकर्डमा कुनै पनि वन झाँग्रीले मान्छे लगेर पालेको मैले सुनेकै छैन र कतै पनि परेको पनि छैन, कहीँ देखेको पनि छैन. अनि यो सबै हावादारी हो. यो सबै हावादारी गफ लाउने साथसाथै आफू पपुलर हुनलाई आफ्नो व्यवसाय फस्नको निम्ति अब माताले भनेको कुरा त भोलि पर्सि त अङ्गाल गर्दाखेरि भइदियो भनेदेखि त त्यो माताकोमा त भोलि मान्छेको हुल आउँछ. त्यो झाँगडेको मान्छेको हुल आउँछ. उसको व्यापार त यस्तो फस्टायो कि अब त्यो ठेक्न नसक्नेसम्म फस्टाउँछ. दिनमा लाखौँ कमाउँछ. त्यही कारणले गर्दा त्यो माता बनाउँदाहरू झाँगडी बनाउँदाहरूले आफ्नो व्यवहार फस्टाइदिए त्यो के भन्छ नि उसमा त्यो ओ हानि भन्छ नि के भन्छ के झटारो हान्ने के समथिङ हुँदैन. त्यत्तिकै अँध्यारोमा झटारो हान्ने भन्ने कुरो टाइपको मात्र काम गऱ्यो. भयो भने मैले गरेँ भने भयो, भएन भने ठिकै छ त यस्तै त हो. मान्छेले अलिक कृषकहरू जान्छ भन्ने हिसाबले बोलेको यो कुराहरू. जस्तो कि एउटा आशाको दियो त झऱ्यो त्यो यसको कारणले. मैले केही दिन अगाडि कसै कुनै साथीले टेलिभिजनको बारेमा एउटा भिडियो मलाई देखाउनु भयो कि सिक्किमको कोही सायद उहाँ पनि मात्रै हुनुहुन्छ होला. यस्तो ठोक्वा गरी भन्नुभयो कि निर्भिक काहीँ जीवित छ. उनी 3 महिना पुगेको दिनमा ठ्याक्कै घरमा आइपुग्छ. यदि त्यो दिन आएन भने 3 वर्ष पुगेको दिनमा त पक्कै आउँछ. त्योभन्दा पछाडि जाँदैन. निर्भिक मृत छ भने तपाईँले सुन्दै सुन्नुहुन्न. ढुक्क गरेर बसे हुन्छ परिवारले. यसो धुपबत्ती बाल्दै गर्नु जीवितै फर्केर आउँछ भनेर उहाँले आफैले संरक्षण गरेर राखेको जस्तो गरी देखेकै जस्तो गरी चाहिँ उहाँले ठोक्वा गर्नुभयो. यस्तो कुराहरूले के सन्देश दिइरहेछ सर समाजमा? धेरैले परिवारलाई एउटा जिउने आशा दियो भन्न पनि भन्छन्। यसले सकारात्मक नकारात्मक के सन्देश दिइरहेछ सर? यो सबै हावादारी कुरा हो. परिवारको इमोसनल्लीसँग खेलबाल गरिरहेको छ, ब्ल्याकमेलिङ गरिरहेको छ. यो बच्चाको विषयमा ब्ल्याकमेलिङ गरेर कतिले अब आफ्नो व्यवसाय फस्टाउने भनेर मैले अघि नै भनिसकिसकेँ. यो सफ गफ मात्रै हो. यो बच्चा जीवित छ हराएको छ भन्ने कुराहरू, जीवित छ या मरेको छ भन्ने कुरो कसैलाई पनि थाहा छैन. थाहा भएको भए यो बच्चा यहाँ छ भनेर थाहा भएको भए हुनुहुन्थ्यो नि त. यो अर्को एउटा कुरो के भनेदेखि यो धर्मकर्म गर्ने कतिपय अन्धविश्वास गर्ने मान्छेहरूसँगको एउटा त्यो मोटिभेसन गराउने निम्ति गरेको कुराहरू पनि हो.
यो प्रकारले गर्ने होस् देख्ने हो भनेदेखि त मान्छे हराएको सबै मान्छे परिवारलाई एउटा आशाको दियो त जलाएको छ यो कुराले गर्दा मेरो त आशाको दिए मात्र पिटामा त पिटा थपिएको छ नि त कसरी पिटा छ भनेदेखि अब अहिले आफ्नो छोरा हारेर पिटा थियो त्यो पिटामा अलिकति भए पनि रिफिल हुँदैथ्यो फेरि यो ठाउँमा जिपी छ भन्ने हो क्या हो जस्तो लाग्ने आफ्नै घरमै आएको जस्तो फिलिङ सुने त्यो एउटा हुन्छ नि मेरो छोरा यहीँ खेलिरहेको जस्तो फिलिङ सुने त्यो त्यो इमोसनली ब्ल्याकमेलिङ हो कि यो यसले गर्दा परिवार झन् पिटामा पिटा बनाएको छ कसले त्यो आशाको दियो भने आशाको दियो त अब जीवित छ भने आउँछ त्यतिकै हजुर अनि तर मरेको छ भनेदेखि त लास भेटिन्छ त्यो कुरा त निश्चित हो नि त्यो कुरा त जसले पनि भन्न सक्छ नि माता पिताले मात्र होइन कि यो त हामीले पनि भन्न सकिन्छ मरेको छ भने कुनै न कुनै दिन त्यो बच्चा आउँछ ए मरेको छैन भनेदेखि यदि के अरे मरेको छ भनेदेखि कुनै कुनै दिनमा लास भेटेर अनुसन्धान हुँदैछ कुन बेला के भयो भन्ने कुरोको निष्कर्ष एक दिन त पुग्न त पुग्छ नि त नपुग्नेको त होइन नि त यो कुरा त निश्चित भएको कुरा हो त्यो मान्छेले माताले भविष्य पानी गर्यो पिताले भविष्य पानी झाँगीले यस्तो पनि उस्तो गर्यो यो सब वैध हो यस्तो कुराको पछि नलाग्नु न परिवारलाई पनि अनुरोध गर्छु र यस्तो कुराको पछि नलाग्नु नेपाली जनताहरूमाथि पनि म अनुरोध गर्छु यदि यसलाई गलत भन्नुहुन्छ भने कानुनले त उहाँलाई जो माताहरू झाँक्रीहरू छ व्यवसाय दर्ता गरेर उनीहरूले यस्तो कुरोलाई प्रोत्साहन गर्ने कुरा चाहिँ यहाँ छ पोखरामा एकचोटि कोरोनाको बेलामा एउटा पास्टर भन्ने मान्छेले कोरोना हटी जा भनेर भन्दाखेरि ऊ जेल जानु पर्यो यो माताले यसरी यो ठाउँमा छ उस्तो छ भनेर किन जेल हालेन नेपाल सरकारको पनि यहाँ भेदभाव छ नेपाल सरकारले यो झाँक्रीले यस्तो गर्दैछ उस्तो गर्दैछ यो पनि गरेको सबै भेदभाव छ यदि कसैले गर्दाखेरि चाहिँ कानुनी दायरामा ल्याउने कानुनमा ल्याएर सजाय दिने भने कसैले चाहिँ नदिने भनेको यो हुन्छ छुट छ यसै कारणमा एउटा कुरा के भन्छ यस्ता वैध कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ करप छ्याप पार्नुपर्छ र कानुन दायरामा ल्याउनुपर्छ यो सरकारले यति ताकत ल्याउनुपर्छ वैध अफवा फैलाउने काम गर्नुहुन्छ मान्छेसँग यो मान्छे हराएको छ मान्छेको अनि हृदयसँग मान्छेको मनसँग मान्छेको दिमागसँग मस्तिष्कसँग खेल्न पाइन्छ त्यही कारणले गर्दा यस्ता व्यक्तिहरू जसले चाहिँ के अरे अभाव फैलाउने कामहरू गरिरहेको छ यो ठाउँमा छ यस्तो छ सुगर कलर के कलर यस्तो छ उस्तो छ भनेर जुन अभाव फैलाइरहेको छ यस्ता मान्छेहरू चाहिँ कानुन दायरामा चाहिँ ल्याउनुपर्छ र परिवारले पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको जुन इमोसनलसँग तपाईँ खेलिरहनु भएको छ यस्ता व्यक्तिहरूलाई चाहिँ कानुन दायरामा ल्याउनको लागि तपाईँले निवेदन दिनु भनेर म भन्न चाहन्छु जस्तो कि यो केसलाई प्रहरीले आफ्नो ढङ्गबाट अनुसन्धान गरिरहेको होला प्रहरीमाथि मेरो प्रश्न शङ्का पनि रहेन प्रहरीले चाहिँ केही पनि गरेको छैन मैले देखेँ प्रहरी प्रशासनले खोज्ने हो भनेदेखि धुलोभित्र प्रहरीहरूको एउटा नारा छ भने आकाशसम्म गए पनि हामी उडाइदिन्छौँ पानी मुनि गएर पनि झिकेर ल्याउँछौँ भन्ने एउटा नारा छ क्या मैले एकचोटि टेकुमा जाँदाखेरि एउटा प्रहरीले एउटा मान्छेहरूलाई के अरे प्रशिक्षण दिँदै गर्दा भने चाहिँ कुनै पनि मान्छे हामीसँग लुक्न सक्दैन ढाँट्न सक्दैन र केही पनि गर्न सक्दैन आकाशमा गए पनि भेटिन्छ पातलमा गए पनि भेटिन्छ पानी मुनि गए पनि हामी झिकेर ल्याउँछौँ भन्थ्यो खै त बच्चाहरूको यत्रो भयो भनेपछि प्रहरीले सक्रिय भूमिका खेल्न सकेन त्यो बच्चालाई आफ्नो बच्चा जस्तो सोच्न सकेन प्रहरीले प्रहरले कस्ता कस्ता कुराहरू सिभिल ड्रेसमा छ कस्ता कस्ता कुराहरू अनि त पत्ता लगाउन सकिन्छ भनेदेखि यो बच्चा हराएको कुरा पत्ता लगाउन सकिन्छ यति ध्यानसँग यति काम गरेको भाइ कहाँबाट कसरी प्रहरीले प्रशासनलाई एउटा कुरा ठप्प भन्न चाहन्छु कि यदि तपाईँले काम गरेको हो भनेदेखि एक हप्ताभित्र निपित आमेर ल्याउनु न त्यो काम गरेर हामी सोलो ठान्छौँ तर केही गरेको छैन प्रक्रियामा गएको छ हामीले सोधपुछ अनुसन्धान गर्दैछौँ है भन्ने कुरिसक्यो जस्तो कि यसमा मैले अलिकति तपाईँले प्रहरीमाथि गम्भीर किसिमको उठाउनु पर्छ मेरो नजरमा चाहिँ प्रहरीलाई म सम्मान गर्छु अनि अर्को कुरा भनेको यति बेला मेन स्ट्रिम मिडियाले पनि कहीँ कतै पनि खालि इलामको चुनाव देखाउँछ इलामको चुनावसँग जोडिएको नेताले च्यातिएको लुगा लगाएको देखाउँछ बरु तर त्यहीँको एकजना बालक हराएको आज 2.5 महिना भइसक्यो 2.5 महिना भइसक्यो त्यो देखाउँदैन कता कता यो मेन स्ट्रिम मिडियाको लागि चाहिँ त्यो एउटा नेताले लगाएको च्यातिएको लुगाभन्दा सानो चाहिँ एउटा नेताको कपडाभन्दा ठुलो चाहिँ मानिसको जीवनको मूल्य रहेनछ कि भन्ने प्रश्न पनि देखायो कि भनेर पनि बेला बेलामा प्रश्नहरू उठाउँछन् कि सर विश्लेषकहरूले मिडिया कर्मीहरूले निर्भीको बारेमा धेरै नै उजागर गरिरहेको त्यसले गरेनन् त्यो थाहा छ तर एउटा कुरो के भन्दाखेरि चाहिँ आफ्नो रिपोर्टिङ गर्ने कुराहरूमा पनि भर पर्छ होला त्यो कुराहरूमा चाहिँ म मिडियाले यस्तो नै गर्नु यस्तै गर्नुपर्छ भनेर म भन्दिनँ आफ्नो इच्छाअनुसार कुनलाई अब प्रश्न दिने नदिने हुँदैन तर एउटा
मिडिया सञ्चारकर्मी भएपछि एकचोटि गर्नुपर्ने चाहिँ थियो, गरेन, यसमा मेरो कुनै गुनासो पनि छैन। तर वास्तवमा जुन मिडियाहरूले जुन लुकै च्याते कुरो गर्नुभयो नि, हजुर, त्यो स्ट्रङ बाच्य गरेको कुराहरू हो, यस्तो कुराहरू चाहिँ नखिच्दै हुन्थ्यो जस्तै मलाई लागिरहेको थियो। किनभने अनि मलाई सुमिना श्रेष्ठको बारेमा को तपाईँले कुरा गर्नुभयो जस्तो लाग्यो, त्यो सुमिना श्रेष्ठ एउटा मन्दिर हुनुहुन्छ, सुमिना श्रेष्ठ एउटा मन्दिर हुनुहुन्छ, तर एउटा कुरो के भने नेपाल देशका मान्छेहरूले अथवा नेताहरूले मान्छे नचिन्न सके के हो भने त्यो मान्छे पनि मलाई विदेशी हो जस्तो लाग्छ। किनभने ऊ विदेशी केटासँग बिहे गरेपछि नेपालको संस्कार अनुसार उदाको नागरिकता लिन्छ, उदाको नागरिकता, त्यो कुरामा बस नगरौँ, अनि बस त हुनुपर्छ नि त, देश नै अर्काको अनि के अरे हातमा गएर अनागरिकहरूको हातमा गएर विदेशीहरूको हातमा गएर हाम्रो देश बन्छ त। त्यही कारण गर्दा नेपाललाई बनाउने काम त आज उहाँले नै गर्दै हुनुहुन्छ, मेरो भर्खरको 3 वर्षको बच्चा पढाउन लागि 11,000-12,000 तिर्नु परेको छ, खै त त्यो फीको लागि उनले सरकारसँग पहल गरेको, सरकारी स्कुलमा पढ्न सक्ने बाथरुम खै त मिलाएको हो। यदि गर्ने मान्छेले त गर्न सक्छ नि त, यो नियम लागू गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ यहाँ त। अनि ठुला ठुला कलेज के अरे कलेजहरू अनि के अरे प्राइभेट कलेजहरूले लाखौँ उठाएर यहाँ व्यवसाय सञ्चालन गरिरहेको छ, खै त त्यो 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 सिन्डिकेटलाई तोड्न सकेको, गर्ने भए त त्यस्तो कुराहरू जनताको हात दिनु त्यो हो नि त। अनि अरबौँ अरबौँ गर्ने अनि साना साना कुराहरू लुगा च्यातेर देखाएर जनताले म त गरिबी हो तपाईँहरू जस्तै हो भन्दा देखाएर हुन्छ, हावा हावा गफ गर्ने। त्यही कारणले गर्दा हो तपाईँले भने एउटा बालक भर्खरको नबालक उसलाई केही पनि थाहा छैन, मान्छे हराएको छ, त्यो कुरामा ध्यान दिनु खै त, गृह मन्त्रीको ध्यान दिनु जानु पर्दैन, खोजिदिनु दिनु जानु पर्दैन, मन्त्रीमण्डलले यस्तो मान्छे हराइसकेपछि यस्तो मिडियामा आइसकेपछि यो के हो सत्य छानबिन गरेर छिट्टो भन्नु प्रवर्तन बुझाउनु भन्ने निर्देशन दिन सकिँदैन खरिद गरेको त। त्यो हावा हावा गफ दिने, हावा हावा स्ट्रङ बाची गर्ने, च्यादेको लुगा मैले च्यादेको लुगा लगायो भनेदेखि चर्चा हुन्छ, गरिबी लगाएको लुगा च्यादेको लुगा गरिबी हुन्छ, एउटा मन्दिरले च्याते त्यो त उसले त्यो देखाउनुले च्यातेर हिँडेको पनि हुनसक्छ नि त। अनि यस्ता कुराहरूको चाहिँ उजागर गरेर देशको बेइज्जत गर्नु चाहिँ मलाई राम्रो लाग्दैन। खासै कार्यक्रमको अन्तमा चाहिँ यति बेला समग्र नेपाली जनताले निर्भीक हराउनलाई आफ्नो छोरो हराएछ र आफ्नै छोरी हराएछ र आफ्नै आफन्त हराएसरहको पीडा मानेका छन्। आम नेपाली दर्शक र निर्भीक तामाङको परिवारलाई यो समय के सन्देश दिने त तपाईँले यो कुराकानीबाट? म एउटा कुरो के अनुरोध गर्छु, यो सरकारी जुन सम्बन्धित निकायहरूलाई के अनुरोध गर्दछु भने यो देशको नारीको सुरक्षा दिने र सुरक्षासँग राख्ने दायित्व भनेको सरकारी निकायहरूको हो। त्यसै कारण छिटोभन्दा छिटो खोजिनी गरेर यति निर्भीक तामाङ यति मरेको छ भने लास आयो, यति जीवित छ भने सास आयो, त्यो काम गराउन कि छिटो लाखी पर्न सम्बन्ध सरकारी निकायहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि छिटोभन्दा छिटो यो नितो गराएन भने यो भोलि यो ठुलो आन्दोलनको एउटा इस्यु बन्न सक्छ, अनि नेपाली जनता एकजनाको पनि सुरक्षित दिन सक्ने रहेछ भने नेपाली जनता सबैको सुरक्षित दिन सक्छ भने कसले विश्वास गर्ने? त्यही कारणले गर्दा यदि निर्भीक तामाङलाई अबको 1-2 हप्ताभित्र नितो गराएन भने हामी आन्दोलन गर्न हामी पछि पर्दैनौँ र हामी अनसन बस्न पनि हामी तयारी छौँ भनेर भन्न चाहन्छु। परिवारलाई के भन्नुहुन्छ? परिवारलाई म एउटा के भन्न चाहन्छु भनेदेखि बच्चा हराएको छ, तपाईँहरूको मनमा एकदम दुःख छ, पीडा छ, तपाईँहरूको मनमा एक प्रकारको नमाजा आइरहेको छ, अनि तर त्यसमा हामी संवेदना प्रकट गर्न चाहन्छु। तर एउटा कुरो तपाईँ यति बेला हृदय एकदम बलियो परेर एउटा सम्बन्धित निकायहरूमा तपाईँले छिटोभन्दा छिटो एउटा दबाब दिने पहल गर्ने काम चाहिँ परिवारबाट नै गर्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू बोल्ने अवसर दिनु, यहाँको मिडियाकर्मी साथै यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।